धन्यवाद सहमहामन्त्री कविन्द्र बुर्लाकोटीज्यू। यस बृहत चुनावी सभाका प्रमुख अतिथि सभापति रवि लामिछानेज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू लगायत उपस्थित आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सबैमा नयाँ वर्ष 2080 को मङ्गलमय शुभकामना दिन चाहन्छु। यहाँहरू सबैलाई थाहा छ, गत 2 हप्तादेखि हामी एउटा चुनावी सङ्ग्राममा छौँ। म यस तनहुँ जिल्लाका सबै पालिका, सबै वडा र बस्तीहरूमा पुग्ने अठोटका साथ हिँडिरहेको छु, दौडिरहेको छु। व्यास ऋषि र भानुभक्तको जन्मभूमि देवघाट, थानीमाई र छाब्दी बाराईको वरदान प्राप्त यस तनहुँका सबै टाकुराहरूमा पुग्ने मौका पाएँ मैले। छिम्केश्वरी र मिर्लुङकोट अनि तनहुँ सुरबाट यहाँका फाँटहरू मैले हेरेँ, यहाँका टार र नदीहरू मैले निहालेँ। मादी र मर्स्याङ्दी अनि सेती र गण्डकीले घेरेको यो उर्वर भूमिका चुहुदी र फाउदी, कलेस्तीदेखि सुखौरा, रिस्तीदेखि 1700, बन्दीपुर, डुम्रे, आबु, दमौलीका ऐतिहासिक बजारहरूको गतिशीलतामा म सहभागी हुन मौका पाएँ। मैले तनहुँको वैभव र सौन्दर्यलाई दिलमा खिचेको छु। नयाँ राजनीतिक संस्कार र समुन्नतिको विस्तार अब यही तनहुँबाट हामीले सुरु गर्नु छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो चुनाव केवल एक थान सांसद निर्वाचित गरेर प्रतिनिधि सभा पठाउने एउटा कर्मकाण्डी संसदीय क्यालेन्डर मात्र होइन। यो परिवर्तनकारी र यथास्थितिवादीहरूको बीचको एउटा लडाईँ पनि हो। यो रक्तविहीन शान्तिपूर्ण क्रान्ति हामी परिवर्तनवादीहरूले जित्नुपर्नेछ। तनहुँको विकास गर्ने, राजनीति संल्याउने र अर्थतन्त्र उकास्ने मेरो मूल कार्यसूची रहिआएको छ। मैले सयौं मतदाताहरूसँग अन्तर्क्रिया गर्दा उही पुराना मुद्दाहरूमा नै यो जिल्ला, यो क्षेत्र अडिरहेकोमा ठुलो चिन्ता पाएँ। मैले अस्ति आबु खैरेनीको कार्यक्रममा पनि केही विषयहरू उठान गरेको थिएँ। आज दमौलीको यो प्राङ्गणबाट म ती कुराहरू दोहोऱ्याउँछु र त्यो दोहोऱ्याउनुको अर्थ मैले जनतासँग गरेको वाचा, जनताले मबाट राखेको आशा र मैले तपाईहरू सामु यो अनसन चौतारीमा आएर गरेको प्रतिबद्धता र वाचाका रूपमा पनि तपाईहरूले यी मुद्दाहरूलाई बुझिदिन म अनुरोध गर्दछु। असाध्यै पेचिलो विषय, असाध्यै ठुलो मुद्दाका रूपमा यहाँ बाटोघाटो नै रहेछ। 2048 सालदेखि 2053 सालसम्म धेरै धुलाम्य बाटोहरू यहाँ बनेका रहेछन्, तर झन्डै 30 वर्ष हुन लाग्यो तिनको स्तरोन्नति हुन सकेको छैन। त्यो धुले बाटोका किनारमा पसल थापेर बसेका, आफ्ना छरछरी हुर्काइरहेका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले अङ्ग्रेजीमा त भन्नु भएन, तर बुझ्न सजिलो हुने गरेर इनफ इज इनफ भन्ने शैलीमा उहाँहरूले भन्नुभयो। यो हद भयो। 30 वर्षसम्म हामीलाई यो धुलो पिलाएर गएका छन्। त्यही पनि भन्छन् हामीले बाटो पुर्याइदिएका छौँ, ट्र्याक खोलिदिएका छौँ, एउटा ट्र्याक्टर त आउँछ तिमीहरूलाई। त्यसैले यी धेरै बाटाहरू, सडकहरूमा ठेक्का लागेका छन्, तर तिनका काम अगाडि बढेका छैनन्, किनकि त्यहाँ कुछ गडबडी छ, सेटिङ मिलेका छैनन्, कमिसनका कुराहरू मिलेका छैनन्, ती काम अगाडि बढेका छैनन्। मैले कालीका मार्गको हालत देखेँ, कालीमाटीदेखि मानेचौकादेखि कुन्सासम्मको हालत देखेँ, चन्द्रावतीदेखि रूपाकोटसम्मको सडकको हालत देखेको छु। यता बुद्धसिंह मार्ग मार्फत दमौलीदेखि घुमाउने जोड्दै चितवन र तनहुँ, अस्ति सभापति रवि लामिछानेजी र म घुमाउनेको पुलमा अडेर त्यहाँ अलिकति वस्तुस्थितिबारे जानकारी पनि लियौँ। तत्कालै हामीले सडक विभागका अधिकारीहरूसँग संवाद पनि गऱ्यौँ र एउटा यो घुमाउनेको पुल, हामी निर्वाचित भएको 1 महिनाभित्र यो घुमाउनेको पुलको अवस्थाबारे एउटा निर्क्योल निकाल्ने प्रतिबद्धता पनि हामीले जनाएका छौँ। बन्दीपुरबाट घुमाउनेतर्फ जाने 2-3 वटा बाटो मध्ये
बन्दीपुर, पार्चे, ढाडखोला 1 घण्टामा झारेर चितवनको गर्मी छलेर बन्दीपुर आउन करिब 1 घण्टामै आउन सक्ने त्यो आवागमनको एउटा मार्गचित्र पनि हामीले खिचेका छौँ। तपाईहरुलाई धेरैलाई थाहा छ, चितवन क्षेत्र नम्बर 2 बाट जहाँ रवि लामिछानेजी उठ्नु भएको छ, यही बन्दीपुरकै धेरै पुराना मानी बासिन्दाहरू, पियाहरू, चुकेहरू, प्रधानहरू, श्रेष्ठहरू त्यहाँ गएर बजार बनाउनु भएको थियो। अब हाम्रो विकासे सोचमा यो बसाइसराईको मार्गलाई रिभर्स गर्नु छ। त्यसैले नारायणघाटका साथीहरू, चितवनका साथीहरू, नवलपरासीका साथीहरू बन्दीपुर आउने वातावरण हामीले बनाउनको लागि पनि यो कनेक्टिभिटी बाटोघाटोमा ठुलो हामीले लगानी गर्नुपर्नेछ। आबु, छिम्केश्वरी, बन्दीपुर, मर्स्याङ्दी र मादी सडकहरू यी सारा हाम्रो चाहिँ सडकै गुरु योजनामा पारेर देखिने समयमा देखिने गुणस्तर तोकिएको बजेटभित्र हामीले यी आयोजनाहरू सम्पन्न गर्नु छ। र तपाईहरूले धेरैले मुगलिनबाट यता आउँदै गर्दा पृथ्वी राजमार्गकै विस्तारको चाहिँ भोगिराख्नु भएको छ। अघि शिव नेपाली सांसदले भनेर जानुभयो पोखराबाट मुगलिन पुग्न 5 घण्टा लाग्छ। हामीले त्यहाँ पनि धुलोको समस्या छ। अब यसलाई पनि कसरी हुन्छ, द्रुत गतिमा यो फत्ते गर्नु छ। हामीले 24 घण्टा काम गर्ने, 3 शिफ्टमा काम गरेर भए पनि यो राजमार्गलाई हामीले चाहिँ चाँडै यो फराकिलो जुन गर्न लागि छ त्यसलाई सम्पन्न गर्नुपर्नेछ। त्यसैले बाटोघाटोका मुद्दाहरूमा यी कुराहरू छन्। मैले तपाईहरूलाई केही उदाहरणहरू मात्र प्रस्तुत गरेँ जो मैले आफ्नै स्थलगत अध्ययनबाट, जनतासँगको अन्तर्क्रियाबाट यसलाई मैले अघि भने यहाँको वैभव र सौन्दर्यलाई मैले दिलमा खिचेको छु भने जस्तै एउटा अर्थशास्त्रीका नाताले योजना, नीति, कार्यक्रमहरूमा तत्कालै गर्नुपर्ने सकिन्छ। तपाईहरूले मलाई जिताएर पठाएपछि सकिन्छ सकेसम्म यो आगामी जेठ 15 कै बजेटमा सङ्घीय म्यान्डेटभित्र पर्ने सडकहरूलाई वा प्रदेशसँग समन्वय गरेर, पालिका स्तरमा पनि समन्वय गरेर यी विकास निर्माणका कामहरूलाई देखिने समयभित्रै म यिनीहरूलाई अगाडि बढाउने प्रतिबद्धता तपाईहरू सामु पेश गर्न चाहन्छु। धेरै गाउँहरू उजाड भएका छन्, युवाहरू तपाईहरू त्यहाँ भेट्नुहुन्न। कोही वृद्धा बित्नुभयो भने मलामी जाने मान्छे छैनन्, खेतबारीहरू बाँझा छन्। त्यहाँ स्कुलहरू 48 सालपछि हामीले ठुलो मेहनत गरेर स्कुलहरू बनायौँ। अहिले नेपालमा हामीले एउटा गर्व गर्ने विषय के छ भने बहुसङ्ख्यक अथवा अरू झन्डै सर्वव्यापी रूपमै कुनै पनि नेपालको बालबालिका, अब हिमाली जिल्लाहरूमा केही अपवाद होलान्, तर आधा घण्टाको दूरीमा उसले आधारभूत विद्यालयको पहुँच छ भनेर हामीले दाबी गर्छौँ। र यो विगत 30 वर्षको एउटा जेनतेन सानोतिनो उपलब्धि पनि हो। तर विद्यार्थीहरूलाई स्कुलमा हुलेर मात्र भएन, त्यहाँ गएपछि उनीहरूले कस्तो पौष्टिक आहार पाउँछन्, त्यहाँ गएपछि उनीहरूले कस्तो सिकाइ पाउँछन्, यी कुराहरूमा पनि हामीले ध्यान दिनुपर्ने अवस्था छ। आजकल विद्यार्थी सङ्ख्या पातलिएको छ। एउटा भवन त छ, 3 कोठे 4 कोठे 5 कोठे भवन त छ, तर हाम्रा बालबालिकाहरू त्यहाँ गएर केही सिक्दैनन्। यो सिकाइको सङ्कट, यो दोस्रो पुस्ताको विकासे चुनौतीलाई अब हामीले गम्भीरतापूर्वक मनन गरेर यो चुनौतीलाई पनि चिर्नुपर्ने छ। यसै त सक्ने हुने खानेहरू, विप्रेषण प्राप्त गर्नेहरू अहिले तीव्र रूपमा बसाइसराई गरिरहेका छन्। टाकुराहरूबाट, डाँडाहरूबाट तल बेसीमा झरेका छन्, जहाँ सडकको पहुँच छ, बजारहरूमा गइरहेका छन्, सदरमुकामहरू गइरहेका छन्। अझ हुने खानेहरू पोखरा, चितवन, काठमाडौँ सरेका छन्। तर जो ती पछाडि छोडिएका छन् उनीहरूको स्थिति असाध्यै नराम्रो छ। स्वास्थ्य चौकीको हकमा पनि त्यही छ। त्यहाँ भवनहरू बनेका छन्, विगत 30 वर्षको उपलब्धि त्यही हो। पूर्वाधारमा यसै त नेताजीहरू सिमन्टी, डन्डी, निर्माण सामग्रीमा उनीहरूको विशेष लोभ हुने गर्छ। त्यहाँ ठेकदारहरूसँग असुली गरेर भौतिक पूर्वाधारमा उनीहरूको विशेष चासो हुने गर्छ। तर अबको चुनौती भनेको ती 4वटा पर्खालभित्रका भौतिक पूर्वाधारभित्रमा कस्तो खालको सफ्टवेयर हामीले बनाइरहेका छौँ। त्यहाँ दक्ष शिक्षकहरू छन् कि छैनन्, त्यहाँ आएका बालबालिकाहरूले अथवा उपचार औषधि मूलो खोज्दै आएका हाम्रा चाहिँ बिरामी दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले कस्तो उपचार पाइरहेका छन्, स्वास्थ्य बिमाको कस्तो प्रणाली हामीले स्थापित गरेका छौँ। धान नसकिने सानो रोग लाग्दा पनि घर खेतै बेच्नुपर्ने खालको पद्धतिमा हामीले लगेका छौँ कि गाउँमै बसी अथवा यथोचित दूरीभित्रै हामीले गुणस्तरीय स्वास्थ्य सेवा, स्वास्थ्य बिमाहरू इत्यादि पुर्याउन सकेका छौँ कि छैनौँ भन्ने कुराहरू असाध्यै महत्त्वपूर्ण छन्। र हाम्रो पुस्ताले गर्नुपर्ने यो क्वालिटीको विकास, पहिला क्वान्टिटीको विकास गऱ्यौँ, हामीले परिमाणमा ध्यान दियौँ। धुलै बाटो सही 1 लाख किलोमिटर बाटो बनायौँ भनेर गर्व पनि गरेका छौँ। तर अब पक्की बाटोहरू बनाउनु पर्यो, क्वालिटी गुणस्तरीय शिक्षालयहरू बनाउनु पर्यो, गुणस्तरीय स्वास्थ्य चौकीहरू बनाउनु पर्यो र यी कुराहरूमा हामीले ध्यान दिनुपर्छ। म एउटा गाउँमा पुग्दाखेरि एकजना आमाले भन्नुभयो, बाबु यहाँ कोरोनाको सुई आएर बसेको 3 महिना भएछ,
तर हामीलाई कसैले सोधेन, कसैले आएर लगाइदिएन त्यो सुई भनेर भन्नुभयो। मैले त्यसलाई दुईटा पाटाबाट हेरेँ। एउटा दक्ष जनशक्ति नभएको, प्रशिक्षित त्यहाँ स्वास्थ्य कर्मीहरू नभएको, अर्को जनतालाई हेप्ने दृष्टिकोण, यो सेवा प्रवाहको दृष्टिकोणबाट पनि जनतालाई गन्दै नगर्ने हाम्रो कर्मचारी तन्त्र र उत्तरदायी नै नभएको हाम्रो राजनीतिक प्रणालीको जुन महारोग छ देशव्यापी रूपमा, त्यो पनि त्यहाँ प्रतिबिम्बित भएको जस्तो मलाई लाग्छ। त्यसैले लोकतन्त्रका ठुला ठुला गीत गाइरहँदा, सङ्घर्षका गाथाहरूबारे हामी बोलिरहँदाखेरि त्यो लोकतन्त्रले आम जनतामा के प्रभाव पार्यो, के ल्यायो विगत 30 वर्षमा भनेर हामीले अहिले फेरि अब 30 वर्ष भनेको लामो अवधि हो, हामीले पुनर्मूल्याङ्कन गर्नुपर्ने अवस्था आएको छ। यहाँ तनहुका धेरै गाउँहरूमा अलि गम्भीर प्रकृतिको बिरामी हुँदाखेरि कि भरतपुर नै लानुपर्ने, कि पोखरा नै लानुपर्ने, कि काठमाडौँ नै जानुपर्ने, गरिबहरूको लागि त ऋण काटेरै त्यहाँ जानुपर्ने अवस्था आएको छ। यस्तो ठुलो ऐतिहासिक सहर बजार भनौँ दमौली ब्यास नगरपालिकामा आजसम्म पनि 15 शैय्याको अस्पताल मात्र छ। यसको स्तरोन्नति गर्न सकिएको छैन। 1700 फाँटदेखि डुम्रे आसपासमा झन्डै 50 देखि 100 शैय्याको ट्रमा अस्पताल बनाउने भनेर धेरै पहिलादेखि गरिएको बाचा आजसम्म पुरा भएको छैन। यी कुराहरू एउटा बुझेको सांसदले, नीति पनि सही, नियत पनि सही र क्षमता पनि सही भएको सांसदले यी मुद्दाहरूलाई अगाडि बढाउन सक्छ र त्यो बाचा पनि म तपाईँहरू सामु गर्न चाहन्छु। चौथो मुद्दा अस्ति मैले आबुमा पनि भने, यो आम्दानी र युवा रोजगारीसँग सम्बन्धित छ। म तनहुका विकट, मैले हिजो एकजनालाई भन्दै थिएँ, तनहुको हाम्रो पुरानो कल्पना के थियो भन्दा यो राजमार्गले अघि 2 फ्याक गरेको जस्तो उत्तरी भेग दक्षिणी भेग छ। तर दक्षिणी भेगका यस्ता गाउँपालिकाहरू बन्दीपुरमा, देवघाटमा, आबु खैरेनीकै त्यो बजारभन्दा माथि उक्लेपछि झन्डै कर्णालीकै झल्को आउने खालको विकटता र दुर्गमता पनि यस्तो सुगम मानिएको, यस्तो चेतनशील मानिएको, सम्पद सापेक्षिक हिसाबले सम्पन्न मानिएको तनहुमा पनि त्यो खालको दुर्गमता, त्यो खालको विकटता मलाई देख्दाखेरि अलिकति लज्जाबोध पनि भयो। बत्ती मुनिको अँध्यारो भनेको जस्तै यत्रा राजमार्गहरूले घेरिएको जिल्ला, तर हामीले त्यहाँ बाटोघाटो पुर्याउन सकेका छैनौँ। आज पनि असाध्यै दूर दराजमा मुख्यतः आदिवासी जनजाति चाहिँ पृष्ठभूमि भएका दाजुभाइ दिदीबहिनीहरू त्यहाँ पिछडिएको अवस्थामा हुनुभएको मैले पाएँ। त्यसैले यसलाई यो कृषि, पर्यटन र उद्योग व्यापारलाई आर्थिक इन्जिनको रूपमा हामीले तनहुको समुन्नतिको एउटा ठुलो आधारका रूपमा अगाडि बढाउनु पर्नेछ। र यो सबै कुरा गर्दै गर्दा मलाई अहिले पोखराको, बन्दीपुरको र समग्र नेपालकै यो विश्वको पर्यटकीय गन्तव्यहरूको सूचीमा हामीले यी प्रमुख सहरहरूलाई, बन्दीपुर, पोखराहरूलाई कसरी गाँच्ने भन्ने बारे पनि हामीले धेरै छलफलहरू गऱ्यौँ। मैले तपाईँहरूलाई एउटा राष्ट्रिय स्तरको तथ्याङ्क दिन्छु। हामी भन्ने गर्छौँ नेपाल सुन्दर छ, यहाँ पर्यटकहरू आएर हाम्रो समृद्धि हुन्छ। हामीले प्राय भन्ने त्यही नै हो। टुरिस्टहरू आउँछन्, खर्च गर्छन्, हाम्रो आम्दानी त्यही हो, अरू देशहरूसँग ठ्याक्कै प्रतिस्पर्धा पनि गर्न पर्दैन भन्छौँ। अर्को हामीले जलविद्युतमा हाम्रो जुन प्रचुर सम्भावना छ त्यसको सदुपयोग गरेर चाहिने जति नेपालमै उपयोग गर्ने र उब्रेको बिजुली जति निर्यात गरेर आम्दानी भित्र्याउने देशभित्र र त्यसबाट सामाजिक सुरक्षामा, भौतिक पूर्वाधारमा लगानी गर्ने भनेर हामीले एउटा सपना देखिराखेका छौँ। त्यसका आफ्नै जटिलताहरू छन्, प्राविधिक आयाममा म गइन। तर मोटामोटी पर्यटन हामीले सोचेको जस्तो ठुलो छलाङ मार्न सकिएको छैन। आज पनि कोभिडभन्दा अगाडि जम्मा 12 लाख टुरिस्टहरू नेपाल भित्रिए। औसतमा उनीहरूले एक दिनमा $48 मात्रै खर्च गरे र उनीहरूको बसाइ 13 दिन मात्र रह्यो। यो सबैलाई गुणन गर्नुभयो भने यो 20 दिनको रेमिटेन्स, तपाईँ हाम्रा दाजुभाइ भाइ भतिजाले विदेशबाट 20-25 दिनको रेमिटेन्स भन्दा बढी होइन। हालाकि हामीले पर्यटनबाटै यो देशको उँभो लाग्छ भनेर त्यो खालको गलत भाष्य पनि निर्माण गरिरहेका छौँ। तर सम्भावना छ, काम गर्नुपर्छ। र यहाँ मैले चाहिँ एउटा देखेको नयाँ सोच, तनहुलाई पनि यो पोखरामा इन्टरनेसनल एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्ट बनाइसकेपछि त्यहाँ हामीले ओह्राल्ने, त्यसका आफ्नै जटिलताहरू छन्। अझै पनि हामीले सोचेको शैलीमा त्यो सञ्चालनमा आएको छैन। तर पोखरामा 10औं लाख पर्यटकहरू उत्रदै गर्दा उनीहरूले हरेक दिन खर्च गर्ने औसत रकमको दोब्बरी, कम्तीमा पनि $100 आजको मूल्यमा पुर्याउँदै गर्दा र 13 दिनबाट 17-18 दिन उनीहरू बसुन् भनेर त्यो औसत बसाइ लम्ब्याउने कसरत गर्दै गर्दा तनहुको पर्यटकीय रोडम्याप,
त्यो राष्ट्रिय मानचित्रमा नै हामीले हुल्नुपर्नेछ। त्यो खालको भिजन, त्यो खालको सोच लिएर हामी अगाडि बढ्यौँ भने पोखरामा आएका गण्डकी प्रदेशमा भित्रिएका पर्यटकहरूलाई 3-4 दिन अरू थप यहाँ बन्दीपुरमा र तनहुका अन्य एकै दिन लाग्ने हाम्रा तनहुसुर, मिर्लुङकोट जस्ता गन्तव्यहरूमा पनि राखेर हामीले धेरै नै विकास गर्न सक्छौँ जस्तो मलाई लागेको छ। र यो मध्य पहाडी बेल्ट, यो हाइवे भन्दा माथिको हाम्रो यो मध्य पहाडी बेल्ट भानु नगरपालिकाका अधिकांश वडाहरूमा म घुम्दै गर्दा दोहोऱ्याएर तेह्राएर म त्यहाँ पुगेँ र त्यहाँबाट ती फाँटहरू निहाल्दाखेरि मैले कल्पना गरेँ त्यो मध्य पहाडी उचाइले एसियाकै एउटा बाइकिङ क्यापिटलको रूपमा यसलाई अगाडि बढाउन सकिन्छ जस्तो मलाई लागेको छ। मान्छेको बसाइसराईको चापले ती गाउँहरू अलिकति उजाड भएका छन्, त्यसलाई गुल्जार गर्न सक्ने पर्यटकीय सम्भावनाहरूमा त्यो रोड म्याप पनि मैले देखेको छु। यता बन्दीपुरबाट दक्षिणी भेग जाँदै गर्दाखेरि हामीले त्यहाँ धरमपानीदेखि देउराली, छिम्केश्वरीसम्मका ट्रेकिङ र होमस्टेहरू, तनहुसुर, मिर्लिङकोट इत्यादि र बन्दीपुर, आबु र देवघाटलाई घेर्ने नदीहरूमा जल पर्यटनका सम्भावनाहरू पनि देखेका छौँ। आबुको आदिमूलदेखि छिम्केश्वरीका रुटहरू, यी सबैमा हामीले अलिकति गहन किसिमले ध्यान दियौँ भने पोखराको स्याटेलाइटका रूपमा बन्दीपुर यसरी औसत लम्बाइ बचाउन सक्ने र बन्दीपुरका स्याटेलाइटका रूपमा ती पछाडि दक्षिणी भेगका दुर्गम गाउँहरूलाई हामीले उकास्न सक्ने एउटा असाध्यै यथार्थपरक एउटा सोच पनि हामीमा आएको छ र त्यसमा घनीभूत काम गर्ने मेरो उत्कट चाहना पनि छ। किनकि यो राष्ट्रिय सोचमै, यो राष्ट्रिय भिजनमा नै तनहुलाई कसरी केन्द्रबिन्दुमा राख्ने भनेर अगाडि हामी जानुपर्नेछ। त्यहाँ फलफुलका कुराहरू, तरकारीका कुराहरू, गेडागुडीका कुराहरू, पशुपालनका कुराहरू र त्यहाँ बेरोजगार युवाहरूलाई यो टुरिज्म सेक्टरकै हामी फरवर्ड लिङ्केज, ब्याकवर्ड लिङ्केज भन्छौँ, त्यहाँ दक्ष तालिम दिएर 5-6 महिनाको राम्रो तालिम दिएर हजारौँ रोजगारी सिर्जना गर्न सक्ने अवस्था पनि मैले देखेको छु। र यसलाई यो यसरी एकीकृत पर्यटकीय रोडम्यापमा हामीले तनहुलाई फेरि राख्नुपर्नेछ। पहिला एक दिन आएर यसो थानीमाईमा पुग्ने, छिम्केश्वरी जाने, बन्दीपुरमा पनि एक रात मात्रै बस्ने, यी कुराहरूलाई हामीले चाहिँ पर्यटकलाई बढी अड्याउने र बढी पैसा खर्च गर्न लगाउने र धेरैमा धेरै पर्यटकहरूलाई भित्र्याउने, त्यो आन्तरिक पर्यटन पनि हुनसक्छ। अघि माननीय विराज भक्तले भनेर जानुभयो काठमाडौँ र पोखराको यहाँ किन नअडाउने अर्को 3-4 दिन। त्यसैले यो समग्रमा यी सबै कुरामा चाहिँ हामीले ध्यान दिएर अगाडि बढ्नुपर्ने मैले देखेको छु। कृषिमा पनि ठुलो भूभागको सम्भावनाहरू छन्, खनिजमा पनि त्यस्तै देखिएको छ, स्लेटका कुराहरू छन्, फलामका कुराहरू छन्, तामाका कुराहरू छन्। यो विकट बानिएको दक्षिणी भेगमा त्यो सबैको सम्भावनाहरूको उत्खनन गरेर हामीले स्थानीय रोजगारी र आम्दानी बढाउने मुद्दाहरूमा ठुलो भूमिका खेल्न सक्छौँ जस्तो मलाई लागेको छ। यो हाइवेले दिएको अर्को आर्थिक अवसरलाई बारेमा पनि हामीले अर्कै रणनीति बनाउनु पर्नेछ। यो राजमार्गका वरपर रहेका व्यापारिक औद्योगिक चिस्यान केन्द्रहरूमा माथिबाट यो बाटो राम्रो हुनासाथ आधा घन्टामै दूरी घटाउने, लागत घटाउने, मान्छेहरूले चाहिँ गाउँमै बसी आफ्ना उब्जनीहरू तर बजारमा झार्न पाउने, अहिलेको जस्तो धुलाम्य बाटोमा होइन पक्की बाटोहरू भयो भने उनीहरू तल आएर ती सुविधाहरूको चाहिँ लाभ लिन सक्ने अवस्था पनि देखिएको छ। तर मलाई थाहा छ यहाँ दमौलीका, डुम्रेका, आबुका, बन्दीपुरका साना ठुला बजारहरू सबैमा आज उद्यमी व्यवसायहरू मर्कामा छन्, ब्याज दरहरू चर्का छन्, कर्जाको उपलब्धता छैन, लघुवित्तका समस्याहरू छन्। यी सबैलाई हामीले एकमुष्ट समष्टिगत आर्थिक सुधार गर्दै गर्दा यिनको पनि सम्बोधन गर्नुपर्नेछ। र मलाई लाग्छ संसदमा म पुगेपछि यी मुद्दाहरू फकत तनहुका मात्र मुद्दाहरू होइनन्, यी राष्ट्रिय मुद्दाहरू हुन् र यिनको म जबरजस्त उठान मात्र गर्ने होइन, समाधानका उपायहरू पनि मैले पेश गर्नेछु। अस्ति मैले आबुमा पनि भने 5औं विषय चाहिँ मलाई असाध्यै खट्केको, हुने खानेहरू झरे जो पछाडि परेका छन्, जो पछाडि पर्न बाध्य बनेका छन्, त्यसले त्यो नेपालको एउटा असमानताको डरलाग्दो एउटा भयानक तस्बिर पनि हाम्रो सामु ल्याइदिएको छ। त्यहाँ गएर टाकुरामा अझै अड्किरहेका, कतै हलचल गर्न नसकेका दीन दुखी विपन्न वर्गका जनजाति दलित परिवारका आदरणीय बुवा दाजुभाइ दिदीबहिनीहरू यो विकासको मूल प्रवाहबाट छुट्नु भएको छ। अघि दिगो विकासका लक्ष्यहरूबारे चर्चा भइसकेको छ। मैले यसको गहन अध्ययन गर्दै गर्दा राष्ट्रिय योजना आयोगमा बस्दा अर्को 15-20 वर्षमा कति रकम चाहिन्छ, कस्ता कस्ता खालका लक्ष्यहरूलाई हामीले कुन समयभित्र पुर्याउन सक्छौँ भनेर खाकातुक गर्दै गर्दा एउटा सिद्धान्तलाई प्रधान रूपमा अगाडि उठाएको थिएँ, नो वान लेफ्ट बिहाइन्ड, कसैलाई पनि छोड्न हुँदैन हामीले भनेर भनेका थियौँ। र त्यो खालको कुरा तनहुमा
तनहुमा मैले त्यो विकराल अवस्थामा देखेको छु। करिब 80% जनताले राम्रै गरिरहेको देखे पनि त्यो 20% जनता छुटेका छन्। यो विकासको मूल प्रवाहबाट, यो विकासको रेलबाट छुटेका छन्। उनीहरूलाई पनि हामीले बिर्सन हुँदैन। यो सँगसँगै जलवायु परिवर्तन जस्ता पेचिला विषयहरूले पनि यो अहिलेको गम्भीर विकासका चुनौतीहरूलाई थप जटिल बनाइरहेको छ। हाम्रा हिमालका हिउँहरू पग्लिरहेका छन्। यही सेतीमा बग्ने पानी, कालीगण्डकीमा बग्ने पानी, मर्स्याङ्दीमा अब बहावहरू कम भयो भने यिनै पानीहरूबाट हामीले निकाल्ने भनेको स्वच्छ ऊर्जा जोखिममा पर्नेछ। यिनै पानीहरूबाट सिंचित गर्ने भनिएका टारहरू जोखिममा पर्नेछन्। यिनै पानीहरूबाट ती टाकुरामा खानेपानी पुर्याउँछु लिफ्ट गरेर, सस्तो बिजुली उत्पादन गरेर लिफ्ट गर्छु भनेर भनेका आयोजनाहरू पनि जोखिममा पर्नेछन्। पहिरो, खडेरी, आगलागीका प्रकोपमा वृद्धि हुने र अर्को 10-20 वर्षमा नै हाम्रो जुन कुल राष्ट्रिय आय छ यो जलवायु परिवर्तनका असरहरूलाई थेक्नको लागि पनि झन्डै 10% हामीले खर्च गर्नुपर्ने अवस्था आइरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चर्को भाषण, जुरुक गर्ने भाषण गर्न मलाई आउँदैन। म राजनीतिमा सिकारु नै हो, सिक्दैछु। तर म यहाँ सांसदको रूपमा, तपाईँहरू एउटा सम्भावित सांसदको रूपमा म उपस्थित हुँदै गर्दाखेरि मैले एउटा गम्भीर भएर यी मुद्दाहरूमा म दत्तचित्त भएर जनतासँग एउटा बाचालाई नतोड्ने गरेर म चाहिँ न्यूनतम पनि यी कुराहरू गर्छु भनेर तपाईँहरूका सामु आएको हुँ। र अहिले यो आज बोलेका कुरा यो ऐतिहासिक रेकर्डमा पनि दर्ज हुनेवाला छ र त्यसैले पनि मैले अलिकति समय लिएर यी मुद्दाहरूमा सरसर्ती छोएँ। र यो मेरो आफ्नै स्थलगत भ्रमण र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गाउँमा अडेका बजारका युवाहरूसँग गरेको अन्तर्क्रियाबाट निकालेको निचोड पनि हो। बृहत नेपालकै विकास खाका बारेमा म पहिला धेरै नै अन्य दस्तावेजहरू छन्, तिनलाई अब यो तनहुको स्थानीय मुद्दालाई त्यहाँ गाँसेर हामी अगाडि लाने कुरामा पनि म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु। लोकतन्त्र खतरामा पर्छ रे, यो कस्तो खालको डरलाग्दो भाष्य हो? कसलाई तर्साउन खोजिएको हो? राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको व्यवस्थालाई स्वीकार गरेर यो व्यवस्थाका मर्महरूलाई लिपिबद्ध गर्ने गरी तयार गरिएको 2072 सालको संविधानको 1 इन्च पनि तलमाथि नपर्ने गरेर सम्पूर्ण रूपमा स्वीकार गरेर अगाडि बढेको पार्टी हो। हाम्रा केही असन्तुष्टिहरू होलान्, संसदको आकार, सरकारका स्वरूप र सङ्घीयताको बारेमा पनि हाम्रा केही आफ्ना धारणाहरू होलान्। तर तिनलाई परिमार्जन गर्ने, तिनलाई संशोधन गर्ने बाटा र उपायहरू यही संविधानका केही धाराहरूमा उल्लेख गरिएका छन्। आवश्यक जनमतका आधारमा, भीषण सार्वजनिक बहसको बलमा हामी ती संशोधन गर्ने, परिष्कृत गर्ने धाराहरूमा टेकेर नै अहिलेकै व्यवस्थालाई सुदृढ बनाउँदै यही संवैधानिक खाकाभित्र नै हामी सुधारमुखी राजनीति गर्न अग्रसर भएका हौँ। हामी यो सिस्टमलाई बदलेर अर्को सिस्टमको खोजीमा छैनौँ। त्यसैले जब नेपाली कांग्रेसका साथीहरूले हामी मात्रै लोकतन्त्रका मसिया हौँ, यसमा हाम्रो एकाधिकार रहन्छ, अन्य राजनीतिक दलहरूले हाम्रो यो स्पेसमा धावा बोल्न पाउँदैनन् भन्नेको धारणा राख्छन्, त्यो असाध्यै अलोकतान्त्रिक धारणा हो। त्यो अधिनायकवादी चरित्र नै हो जस्तो मलाई लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा विश्वसनीय वैकल्पिक लोकतान्त्रिक दलका रूपमा अगाडि आएको छ र यस मानेमा हामीले यो व्यवस्था परिवर्तनका सङ्घर्षहरूमा होमिएका 2007 सालदेखि 2062-63 सालका सम्मका सङ्घर्षहरूमा शहादत प्राप्त गरेका, सङ्घर्ष गरेका, अङ्गभङ्ग भएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको उच्च सम्मान गर्दै ती शहीदहरूको पनि हामीले स्मरण गर्ने गरेका छौँ। र यहाँ यो पुरानाले गरेनन्, अब नयाँहरू आउँछु भन्दै गर्दाखेरि हामीले आजका उपलब्धिहरूलाई नजरअन्दाज गरेका होइनौँ। तर के कुरा चाहिँ जरुर हो भने अब ठुला व्यवस्था परिवर्तनका सङ्घर्षहरू अब सकिए र मलाई एउटा सुखद संयोगको रूपमा पनि के लागेको छ भने त्यो पुरानो राजनीतिक मोडेलका एकजना सम्मानजनक पात्र आदरणीय रामचन्द्र पौडेल राष्ट्रपतिमा चुनिँदो हुँदै गर्दा र उहाँले रिक्त गरेको पदमा म सांसदको प्रत्याशीका रूपमा उपस्थित हुँदै गर्दा एउटा यो माइलस्टोन नै बन्न लागेको छ नेपाली राजनीतिक इतिहासको। पुरानो मोडेल सङ्घर्ष गर्ने, त्याग गर्ने, व्यवस्था परिवर्तन गर्ने र त्यस बापत ब्याज खाने र ब्याजको स्याज लिने खालको मोडेलमा चलेको थियो। अबको राजनीति अवस्था परिवर्तनको राजनीति हुन्छ। यहाँ पूर्णकालीन राजनीति गर्ने होइन, राजनीतिलाई पैसा कमाउने भाँडो बनाउने होइन, नमरुन्जेल सिटमा बस्ने, कुर्सीमा बसेर
पैसा मात्र कमाउने असुल्ने विकृत राजनीतिक अभ्यासलाई अब हामीले चिर्नु छ। अब नतिजा र परिणामको राजनीति गर्नु छ। अन्य क्षेत्रमा स्थापित भइसकेका, अन्य क्षेत्रमा नाम दाम प्रतिष्ठा सबै कमाइसकेका मान्छेहरूलाई पनि यो एउटा प्लेटफर्म रवि लामिछानेजीको नेतृत्वमा जुन राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदान गरेको छ, अबको राजनीति भनेको डेलिभरीको राजनीति हो। हामीले यो सिस्टमलाई स्वीकार गरेका छौँ। यहाँ भित्रका कमी कमजोरीहरूलाई यहीँबाट पखाल्ने सुधार्ने भनेकै छौँ। अब चाहिँ दैनिक जीवनस्तर उकास्नको लागि सक्षम पात्रहरू राजनीतिमा आउनुपर्छ। पुराना दलहरूले यो शिक्षा अझै पनि ग्रहण गरिसकेका छैनन्। भोटे तालचा लगाएर एउटा विकृत राजनीतिक अभ्यासमा उनीहरू अझै रुमलिरहेका छन्। 5 वर्ष कुरा 10 वर्ष कुरा तिम्रो पालो आइहाल्छ नि भन्ने खालको भाष्य तयार गर्न खोजिएको छ। होइन, अर्को 10-15 वर्षमा त म रिटायर हुन्छु। एउटा निश्चित समय सीमा तोकेर त्यो समयावधिभित्र जनताको प्राधिकार बोकेर केही काम गरेर देखाउँछु भन्ने मानिसहरूलाई अहिले राजनीतिमा निषेध गरिएको छ। र यो राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा जुन नयाँ प्रयोग लिएर आएको छ र यो समग्र विकृत फोहोरी राजनीतिलाई सङ्ल्याउने केही रूपान्तरणकारी बिउहरू आफ्नो विधानमा जुन राखेको छ, मलाई लाग्छ त्यसले नेपालको राजनीतिलाई अब सङ्ल्याउने बाटोतिर जान्छ। यहाँ प्राइमरिजको कुरा गरिएको छ। कुनै नेतालाई ब्रिफकेस बुझाएर 10औं लाख रुपैयाँमा मेयरको टिकट किन्ने, करोडौं रुपैयाँमा सांसदको टिकट किन्ने जस्ता व्यवस्थाहरूबाट अब राष्ट्रिय स्वतन्त्र पार्टीले अरूलाई पनि एउटा शिक्षा देखाइरहेको छ। होइन, सम्बन्धित ठाउँको जनप्रतिनिधि बन्न तत् ठाउँकै पार्टी सदस्यहरूले चुन्ने हुन्छ। रवि लामिछाने वा केन्द्रीय कमिटीले टीका लगाइदिएर तिमी फलानु सांसद बन्ने होइन। म आफै पनि यहाँ तनहुँबाट सांसदको आकाङ्क्षी हुँदै गर्दा म आफै पनि त्यो प्राइमरिज प्रोसेसबाट गएँ। तर विधानमा के लेखिएको रहेछ भने यदि जनसङ्ख्याको अनुपातमा पार्टी सदस्य सङ्ख्या अलिक कम रहेछ भने त्यो केन्द्रीय कमिटीको निर्णयबाट हुने भनेर लेखिएको रहेछ। र मैले पनि त्यो प्रक्रिया पुर्याएर चाहिँ गएँ। एक सुकाको ट्रान्ज्याक्सन यहाँ भएन। र यसले के गर्छ भने तपाईँ निर्वाचनमा होमिँदै गर्दा अहिले जुन खर्चिलो भड्किलो चुनावका कुराहरू गरेका छौँ, तपाईँ टिकट खरिद गरेर आउनुहुन्छ, निर्वाचन यसै महँगो छ। कुनै सार्वजनिक पदमा जानुभयो भने वडा अध्यक्षदेखि मेयरदेखि सांसददेखि मन्त्रीसम्म जाँदाखेरि तपाईँ करोडौँको ऋण बोकेर जानुहुन्छ भने तपाईँको ध्यान कता हुन्छ? त्यो ऋण तिर्ने, पैसा असुल्नेतिर हुन्छ कि जनताको सेवा गर्नेतिर, नीति योजना कार्यक्रम लिएर आउनेतिर हुन्छ? त्यसैले यो आधारभूत भिन्नता एउटा कोसे ढुङ्गा मैले त्यस मानेमा पनि भनेको हो कि यो प्राइमरिजको व्यवस्थाले, प्रारम्भिक निर्वाचनको प्रणालीले हामीलाई चोखो राजनीतितिर लान्छ र राजनीति सङ्लिएपछि राष्ट्रिय जीवनका अन्य पाटाहरू जुन ठप्प भएर बसेका छन् ती पनि बिस्तारै खुकुलो हुँदै जान्छन् र त्यहाँभित्रका सम्भावनाहरूलाई हामीले प्रस्फुटित गर्दै अगाडि लानुपर्ने हुन्छ। एउटा मान्छे 2टा कार्यकालभन्दा काम गर्न नपाउने भनिएको छ। नातागोताहरूलाई एउटै कमिटीमा नराख्ने भनिएको छ। यो भद्दा कार्यकर्ताहरूको पङ्क्ति जसको देखिने आय केही छैन तर उसले विलासी जीवन बिताइरहेको छ। धेरैजनाहरू बिचौलियाको काममा काम गर्छन्, सेटिङका पछाडि दौडन्छन्, नियुक्तिहरूमा चाहिँ लेनदेनको सहजीकरणका लागि दौडिन्छन्। हाम्रा सार्वजनिक संस्थाहरूलाई को राख्दाखेरि ती कब्जा हुन्छन् र आफ्नो हितमा तिनले काम गर्छन् भनेर दौडिरहने यो बिचौलियाहरूको जमात सिर्जना गर्ने भद्दा कार्यकर्ता पङ्क्ति पनि राष्ट्रिय स्वतन्त्र पार्टीले खारेज गरिदिएको छ। यहाँ भातृ सङ्गठनहरू छैनन्। त्यसैले यो अधिकारको लडाइँ लड्दै गर्दाखेरि आवश्यक देखिएका यी कुराहरूलाई लेगेसीको रूपमा हामीले धान्दै गर्दाखेरि हाम्रो लोकतन्त्र असाध्यै विकृत भइरहेको छ। त्यसैले यी सबैमा अहिले धेरै बेलिविस्तार लगाएर बुझाउन नसकिएला, तर यो 4-5वटा कुराले हामीलाई अब सङ्लो राजनीति गर्नेतिर जान्छ र म राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आकर्षित हुनुमा यी कुराहरू पनि प्रधान रहेको म यहाँहरूलाई जानकारी दिन चाहन्छु। त्यसैले यो राजनीतिक मोडेल र हामीले गर्ने अभ्यासमा नै हामीले परिवर्तन गर्ने हो र यसको अवधारणागत र यसको आचरणगत सुधारमा हामीले काम गर्दै समय सीमा तोकेर 2 वा 3 कार्यकाल, एक कार्यकाल भनेको 5 वर्ष, 10-12 वर्षमा पनि तपाईँले केही देखाउन सक्नु भएन भने त्यो राजनीतिमा झुन्डी राख्नुहुन्छ भने तपाईँको कुछ न कुछ त्यहाँ नियत गडबडी छ। यसैलाई म आएको भाडो बनाउँछु भन्ने खालको दुर्नियत त्यहाँ लुकेको हुन्छ। त्यसैले यो संस्कारलाई हामीले भत्काउनुपर्छ। अहिले युवा पुस्ताले यो संस्कारलाई भत्काएर अब राजनीति भनेर तपाईँ हामीले जे बुझ्यौँ विगत 20-30 वर्षमा त्यसबाट कोल्टे फेराएर हामीले अर्को खालको सुसंस्कृत राजनीतिको अभ्यासमा हामी जानुपर्छ र यो भ्रष्टाचारले थिलो पारेको प्रणालीलाई
एउटा नेतृत्वको आचरणगत सुधार र सामूहिक टिमवर्कका आधारमा हामीले चाहिँ धेरै अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ र त्यसपछि मात्रै नेपालका जुन प्रचुर अब असीम सम्भावनाहरू छन् विकासका तिनलाई पनि हामी खोल्दै जानुपर्ने अवस्थामा हामी पुग्छौँ। आज हामीले यिनै मुद्दाहरू उठाइराख्दा मैले हालै सुशासनको मुद्दामा केही कुराहरू राख्दै आएको छु, केही मत राख्दै आएको छु र अनुसन्धानात्मक पत्रकारितालाई प्रोत्साहन गर्ने गरेर केही साथीहरूको सहयोगमा हरेक वर्ष अनन्तकालसम्म 25 लाख रुपैयाँसम्मको पत्रकारिता पुरस्कार पनि घोषणा गरे। यसबाट धेरै साथीहरू तर्सिएका छन्। अहिले म आबद्ध भएको पुरानो पार्टीका साथीहरू म बरबराइरहेको देख्छु, उनीहरू तिलमिलाइरहेको देखेको छु र यो एक्लो स्वर्णिम वाग्लेलाई हराउन, तनहुमा हराउन सिङ्गो राज्य प्रणाली आज खनिएको छ। काङ्ग्रेसका दर्जनौं केन्द्रीय नेताहरू यहाँ परिचालित छन्। हिजो एकजना युवा नेताको निर्देशनमा 10 सदस्यीय साइबर सेना आइपुग्यो। यति हुस्सु रहेछन्, म बसेकै घरमा आएर डेरा खोज्दै थिएँ र आजदेखि गाली गलौजको रणनीति पनि सुरु गरिएको छ। एक रौँ, एक छौ पनि सत्य तथ्य नभएका अनर्गल प्रचारहरू गरेर अत्यन्तै निजी मामिलाहरूमा छिरेर मेरी श्रीमती, मेरो 10 वर्षको छोरालाई पनि यो फोहोरी आलमा हालेर चाहिँ यस्तो तुच्छ र निकृष्ट राजनीतिक अभ्यासमा मेरा प्रतिद्वन्द्वीहरू होमिएका छन्। मैले आजसम्म मेरा प्रतिद्वन्द्वीहरूलाई गाली गरिनँ, किनकि मेरो त्यो संस्कारमा पर्दैन, मेरो त्यो स्वभाव पनि होइन। तर यदि तपाईँ आफूलाई शालीन मान्नुहुन्छ, यदि तपाईँ आफूलाई सुसंस्कृत मान्नुहुन्छ भने यी निकृष्ट र तुच्छ हत्कण्डाहरू बन्द गर्नुहोस्। मैले गरेको नैतिक विद्रोहको पुष्टि आज साथीहरू गर्दैछन्। बीपी कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराईहरूको काङ्ग्रेस अब रहेन। आज अवसरवादका कुराहरू आए अघि म छक्क पर्दै थिएँ। 84 वर्षको उमेरमा 6औं पटक प्रधानमन्त्री हुन्छु भनेर एकजना राजनीतिक कर्मी कुरिराख्नु भएको छ, अवसर छोप्न खोजिराख्नु भएको छ र उहाँकै दलका साथीहरू अरूमाथि यी आरोपहरू लगाइरहेका छन्। यहाँ पाउनाका कुराहरू आए। यही क्षेत्रका किसान श्रेष्ठ बारामा गएर चुनाव लड्नुभयो। यही क्षेत्रका शङ्कर भण्डारी मादी पारी गएर लड्नुभयो। मोरङका शशाङ्क कोइराला आएर नवलपुरबाट जितेको 4-5 चोटि भइसक्यो। र असल काङ्ग्रेसीहरू, बीपीका कोइरालाका काङ्ग्रेसीहरू आजका बिग्रेका काङ्ग्रेसीहरू होइनन्। असल काङ्ग्रेसीहरूले जसले बीपी कोइरालाका विचारहरूलाई मनन गरेका छन्। 2020 सालमा बीपी कोइरालाले भन्नुभएको रहेछ, यो प्रशासकीय इकाइ जस्तो मात्र रहेको नेपाल राष्ट्रलाई अब भावनात्मक रूपमा पनि हामीले जोड्नुपर्छ। 15 सालमा 2/3 बहुमत उहाँले लिएर आउनुभयो। 2020 सालको चुनावमा म तराई मधेसका हाम्रा नेपाली दाजुभाइलाई लिएर आएर पहाडमा उठाउँछु र पहाडका दाजुभाइ दिदीबहिनीहरूलाई म तराईमा लगेर चुनाव लडाउँछु भनेर त्यो सोच राख्नु भएको रहेछ। तर त्यति बेलाको लोकतन्त्र अपहरित भयो र अर्कै राजनीतिक कोर्समा मुलुक गयो। त्यो खालको 60 वर्ष अगाडि बीपीले राखेको त्यो फराकिलो सोच, त्यो राष्ट्रवादी सोच आज एउटा संकीर्ण विचारको कैद बनेको देख्दा मलाई दुःख लागेको छ। र हामीले 2015 सालको बीपीको स्मरण गर्दै गर्दा आजको अहिलेको यो राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको ऊर्जा, हामीले आशा सञ्चार गर्न सकेको आशा, रवि लामिछानेजीले 6 महिनाको मेहनतमा एकै धक्कामा जुन राष्ट्रिय दल बनाएर सिधै यो बिचौलियाहरूको मध्यस्थता गर्ने परिपाटीलाई तोडेर नेताहरू सिधै जनताको घरदैलोमा जाने, सिधै जनताका हत्केलामा पुगेर संवाद गर्ने जुन चाहिँ नयाँ राजनीतिक मोडेलको अभ्यास गरेर सफल हुनुभयो। अबको आगामी राजनीतिक कोर्स बारे पनि त्यसले केही सङ्केतहरू गरेको छ जस्तो मलाई लाग्छ। एउटा भ्रष्ट, निकम्मा, अल्छीहरूको झुन्डको छाहारीमा रमाएका राजनीतिक बिचौलियाहरू यी सबै कुराहरूबाट आत्तिएका छन् र यो क्षणिक भ्रमपूर्ण सक्रियताले मलाई रत्तिभर विचलित गर्ने छैन भन्ने कुरा पनि म यहाँहरू समक्ष राख्न चाहन्छु।
साथीहरू, हामी भारी मतान्तरले जित्न गइरहेका छौँ र म आज 2-3वटा गम्भीर आह्वानहरू गर्न चाहन्छु। यी दुर्गम भेकहरूमा हामीले हाम्रो मतको, जनताले असीम श्रद्धा र विश्वास गरेर, भरोसा देखेर जुन मत प्रदान गर्नुहुन्छ घण्टी चिन्हमा यो वैशाख 10 गते, ती मतहरू हामीले जोगाउनु छ र यसका लागि सयौं हजारौं स्वयंसेवकहरू परिचालन गर्नुपर्ने हुन्छ ताकि त्यहाँ बुथ क्याप्चरिङ नहोस्। मेरा प्रतिद्वन्दीहरू तिल मिलाइसकेका छन्, रन्थनिसकेका छन् र ती पुराना हत्खण्डाहरू अपनाइने हल्लाहरू, गाईगुईहरू सुनिन थालेको छ। तर जनताको शक्तिका अगाडि यी सारा हरकतहरू बेकममा साबित हुने गर्दछन्। त्यसैले तपाईहरू उठ्नुपर्छ, तपाईहरू जाग्नुपर्छ। तपाईहरूले विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको घण्टी चिन्हमा दिनुभएको मत ती एउटा पनि दुरुपयोग नहोस्, तिनको हामीले संरक्षण गर्न सकौँ र मतदान सकिएपछि मतदान केन्द्रसम्म लिएर आएर मत गनुन्जेलसम्म जनताले नै त्यसको पहरेदारको भूमिका खेल्नुपर्छ मलाई लाग्छ। अहिले तनहुबाट बसाइसराई गरेर गएका हजारौं तनहुका मतदाताहरू कोही काठमाडौँमा काम गरिराख्नु भएको छ, कोही चितवनमा काम गरिराख्नु भएको छ, कोही पोखरामा काम गरिराख्नु भएको छ। मैले एउटा सुखद समाचार पाएको छु। स्वस्फूर्त रूपमा ती तमाम साथीहरूले यसपालि घण्टी चिन्हमै मत दिने हो, स्वर्णिम वाग्लेलाई नै जिताउने हो भनेर स्वस्फूर्त रूपमा आफूलाई व्यवस्थित गरेर, गाडीको व्यवस्था गरेर सयौं सङ्ख्यामा उहाँहरू तनहु जिल्ला आउँदै हुनुहुन्छ र त्यस्तो तयारी गर्न नभ्याउनुभएका आदरणीय तनहु 1 का मतदाताहरूलाई त्यस्तो तयारी गरेर आफै सङ्गठित भएर आफ्नै खर्चमा तपाईहरू तनहु 1 मा आइदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै एउटा अर्को यो 2 हप्ता म गाउँ ठाउँ घुम्दै जाँदाखेरि धेरै घरहरूमा मैले सुनेको कुरा के छ भने, बाबु तपाईँलाई हामी चिन्छौँ भन्नुभयो धेरै बुवा आमाहरूले पहिलोपटक भेट हुँदा पनि। त्यसको कारण यो इन्टरनेटको पहुँच पनि रहेछ, युट्युब टिकटकको भूमिका पनि रहेछ। तर धेरैलाई विदेशमा बस्ने तनहुबाट जानुभएका युवा साथीहरूले झन्डै 100मा 100% नै दायाँ बायाँ नगर्नु होला, यसपालि घण्टीमै भोट हाल्नु होला भनेर विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूले पनि फोन गर्नुभएको रहेछ। र म विदेशमा बस्नुहुने तनहुका तमाम युवा साथीहरू जो अहिले विदेशमा दुःख गरिराख्नु भएको छ, तर नेपालमा अब केही हुन सक्छ, केही गर्न सकिन्छ, केही गर्नै पर्छ भन्ने त्यो आगो, पेटमा आगो लिएर, त्यो हुटुटी लिएर, त्यो ऊर्जा लिएर, त्यो सपना अझै पनि कायम राखिराख्नुभएका तमाम तनहुबाट जानुभएका तर अहिले विदेशमा काम गरिरहनुभएका मेरा युवा साथीहरूलाई फेरि एकचोटि, 2 चोटि, 3 चोटि निर्वाचनभन्दा अगाडि फोन गरेर यसपालि घण्टी बाँध्दा दायाँ बायाँ गर्नुहुन्न भनेर फेरि त्यो सन्देश दिनुहुन म आग्रह गर्दछु। मैले मतदाताहरू माझ जाँदै गर्दा धेरैले भन्नुभयो, तपाईँ पनि त पुरानै जस्तै हुने होला नि, कुरा त सबैले राम्रै गर्छन्, भोट माग्ने आउने बेलामा यसो गर्छु उसो गर्छु भन्छन्, तपाईँ पनि त त्यस्तै होला नि, पछि त जितेर गएपछि त भेट्नै गाह्रो हुन्छ, तपाईँको फोन पनि उठ्दैन, काठमाडौँ हामी जान सक्ने हाम्रो सामर्थ्य छैन भनेर धेरैजनाले भन्नुभयो। मैले यो आश्वस्त गराएको छु कि म 3-4 महिनाको अवधिमा संसद नचलेको बेलामा तनहुमै आएर जनता बीच नै घुलमिल गर्ने, यहाँका दुःख सुखमा साथ दिने बाचा गर्दछु र 5वटा पालिकामा सम्पर्क कार्यालयहरू स्थापित गरेर यो पुरानो शैलीको एउटा चिरकटोमा केही कुराहरू लेखेर आफ्नो विकासका आकांक्षाहरू अथवा व्यक्तिगत गुनासाहरूलाई सम्बोधन गर्ने परिपाटीलाई चिरेर एउटा वैज्ञानिक मोडलमा गुनासो सम्बोधन प्रणालीहरू स्थापना गरेर 21औं शताब्दीको आधुनिक सांसदले कसरी काम गर्नुपर्छ, जनप्रतिनिधि भनेको कस्तो मर्म बोक्नुपर्छ भनेर एउटा अनुकरणीय अभ्यास चाहिँ गरेर देखाउने बाचा पनि म तपाईहरु समक्ष गर्न चाहन्छु। र यो तनहु क्षेत्र नम्बर 1 लाई का विकासका कुराहरू गर्दै गर्दा अघि मैले भने यहाँको सांसदले केन्द्रमा गएर देशकै दिशानिर्देश गर्ने काम गर्ने हो, कानुन बनाउने, प्रणालीगत सुधार गर्ने, त्यो भ्रष्टाचार रहित जनप्रशासन र राजनीतिको मुद्दाहरूमा अगाडि बढ्ने। र यसको लागि तपाईहरुले दिएको मत नै मेरो शक्तिको स्रोत र त्यो प्राधिकार मैले अभ्यास गर्ने। तपाईहरुले जति भारी मतान्तरले मलाई जिताउनु भयो
त्यति नै म बढी शक्तिशाली र त्यति नै बढी अथोरिटीका साथ मैले काम गर्न सक्ने हुन्छु। त्यसैले मैले भन्दै आएको छु, यो नयाँ संस्कारयुक्त राजनीति, यो राज्य व्यवस्था संल्याउने र यो विकराल अवस्थामा रहेको अर्थतन्त्रलाई उकास्ने र आम युवा वर्गमा रहेको नैराश्यलाई चिरेर यो देश खत्तम मात्र होइन, यो देशमा केही गर्न सकिन्छ, हाम्रै पालामा गर्न सकिन्छ भन्ने आशा सञ्चार गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको प्लाटफर्मबाट रवि लामिछानेजीको नेतृत्व र सम्पूर्ण स्थापित केन्द्रीय नेतृत्वको एउटा सामूहिक यत्नबाट एउटा इमान्दार प्रयास चाहिँ हामी गर्नेछौँ। आगामी वैशाख 10 गते तपाईहरूले एउटा इतिहास रच्नुहोस् र तपाईहरूले गरेको यो सामूहिक निर्णयले म यति दावाका साथ भन्छु, अब नेपालको राजनीति र नेपालको आर्थिक बाटोले कोल्टे फेर्नेछ र आजको भोलि नै कायापलट नभए पनि हामीले चाहेको जस्तो नेपाल बनाउने बाटोमा कम्तीमा पनि 10-20 कदम अगाडि जान्छौँ। यो न्यूनतम बाचा र प्रतिबद्धता सहित यहाँहरूसँग म फेरि 2 हात जोडेर वैशाख 10 गते घण्टी चिन्हमा म स्वर्णिम वाग्ले र राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर मतदान गरिदिनु हुन आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद। जय गणेश।